अब हाम्रो बिचमा नेक्स्ट सेलिब्रेसनको लागि नेक्स्ट विनर हुनुहुन्छ फास्टेस्ट एचिभर. फास्टेस्ट एचिभरलाई सम्मान गर्नुभन्दा पहिला सामान्य हाम्रो प्रोटोकल छ. तपाईँहरू मध्ये कसैले पनि ब्रान्च डाइरेक्टरभन्दा तल 16% भन्दा तलका कुनै पनि लिडर्सले अनम्युट गरेर भन्न सक्नुहुनेछ. तपाईँहरूलाई मौका छ. फास्टेस्ट भनेको के हो, फास्टेस्ट एचिभ गर्ने क्राइटेरियाहरू के हुन्, र फास्टेस्ट एचिभरलाई हामीले सामान्यतया कम्पनीको तर्फबाट र अल ओभर हामीले के प्राप्त गर्न सक्छौँ, यसको बारेमा तपाईँहरू मध्ये कसैले पनि अनम्युट गरेर, जसलाई जानकारी छ अनम्युट गरेर भन्न सक्नुहुनेछ. स्पेसल्ली ब्रन्जभन्दा तलका लिडर्सहरूले 5 देखि ब्रन्जभन्दा तलका लिडर्सहरूले अनम्युट गरेर भन्न सक्नुहुनेछ. एनी लिडर्स ओभर टु यु, कसैले पनि अनम्युट गर्न सक्नुहुनेछ. सायद अनम्युट गर्नको लागि ढोका त खुलै छ जस्तो लाग्छ. यस, ढोका खुलै छ. जसलाई पनि फास्टेस्टको बारेमा स्पष्ट जानकारी छ प्लिज अनम्युट गर्न सक्नुहुनेछ. किन अनम्युट भएको छैन, टाइम लगाउनु भयो त, यत्रो विधि मान्छे हुनुहुन्छ. फर्स्ट एडको बारेमा कसैलाई पनि आउँदैन. कसैलाई पनि नआउने हो, उसै फर्स्ट एडकै क्लास लिइरहनु पर्छ क्या, कि अनम्युट भएको छैन. यसो पूनम नमस्कार, सुवेदीज्यू, गुड मर्निङ सर। हजुरले पनि 3 घन्टा लाएर गर्नुभयो, किन त्यो अनम्युट भइरहेको थिएन. होइन सर, ओहो, उसले भन्ला भनेर बस्नु भयो क्या. केही होइन छैन, सर, यहाँ बिचमा नानी बाबुलाई खाना दिँदै थिएँ, त्यही भएर हो सर। ओके. बाँकी अन्य सबै चाहिँ आफैले खाइरहनु भएको जस्तो छ है. ओके, यस म्याम, ओभर टु यु. वाट इज फास्ट एड र यसको एडभान्टेजहरू के हुन्, लाभहरू के हुन्? कुनै पनि डिस्ट्रिब्युटर हेल्दी लिभिङमा जोइन भइसकेपछि सुरुको चरणमा 5% रहनुहुन्छ भने 500-900 पिबी एकै महिनामा आफू र आफ्नो टिमबाट मिलाएर 282 पिबीको काम भयो भने त्यसलाई फास्टेस्ट पर्सेन्ट भनिन्छ। यसका लाभहरू डिस्ट्रिब्युटर यसका लाभहरू कम्पनीको तर्फबाट 1200-1500 बराबरको गिफ्ट प्राप्त गर्छन्, साथै सोसल मिडियामा पनि मान सम्मान पाउँछन् र महिनाको 2 तारिकको दिन च्याम्पियन डे पनि मनाइने गर्दछ। यसमा खाता र माला सहित सम्मान पनि गरिन्छ सर। थ्याङ्क यू सर, ओभर टु यू। थ्याङ्क यू भेरी मच. अलिकति हल्का हल्का कन्फ्युजन जस्तो भएको थियो. फेरि पनि परिभाषामा एकपटक दोबारा भन्छु, ध्यानपूर्वक सुन्नु, नभए 3 पटक भन्छु, 4 पटक भन्छु. तर अनम्युट गर्नु भनेको बेलामा आएको मान्छेले फटक फटाक से अनम्युट गर्नुहोला. हेल्थ लिभिङको प्लेटफर्ममा कुनै पनि डिस्ट्रिब्युटर जोडिएको क्रममा 500-900 पिबी पार हुनुभन्दा पहिल्यै अथवा 5% रहँदा रहँदै के भन्ने रे, जोडिएको क्रममा 500-900 पिबी पार हुनुभन्दा पहिल्यै अथवा 5% रहँदा रहँदै सिङ्गल मन्थमा आफू एक्लैले अथवा आफू र टिम मिलेर सिङ्गल मन्थमा यदि 282 पिबीको बिजनेस गर्छ भने उसलाई फास्ट स्टार्ट 8% एचिभर भनिन्छ. 2-3टा प्रश्न छ यहाँनिर. जोडिएको क्रममा 500-900 पिबी पार हुनुभन्दा पहिल्यैको कुरा आयो, अनि अथवा 5%, यो अथवा हो र होइन. जोडिएको क्रममा 500-900 पिबी पार हुनुहुँदा पहिले अथवा 5% रहँदा रहँदै सिङ्गल मन्थमा यदि 282 पिबीको बिजनेस खडा गर्नुहुन्छ भने उसैले फास्ट एड एचिभर भनिन्छ. जस्तो उदाहरणको लागि लास्ट मन्थ 598 पिबी भएको थियो, अब यो महिना हुन त 2 पिबी गरेर पनि ऊ 8% त सिधै पुग्छ, तैपनि यदि 282 पिबी अब यो महिनामा गर्छ भने चाहिँ उसलाई चाहिँ फास्ट एड एचिभर भनिन्छ, र उसले गिफ्टहरू पनि सबै चिजहरू प्राप्त गर्छ. 8% त 2 पिबी गरेर पनि त्यतिकै पुगिन्छ, तर 282 पिबी गरेको छ भने चाहिँ उसलाई चाहिँ फास्ट एड एचिभरको रूपमा हामीले सम्मान गरेका हुन्छौँ. त यसरी हाम्रो बिचमा फास्ट एड एचिभर हुनुहुन्छ. तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु. आवर फास्ट एड 8% एचिभर, हि इज नन अदर देन, हि एन्ड सी इज नन अदर देन मिस्टर शरण श्रेष्ठज्यू. मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर शरण श्रेष्ठज्यू. अब यहाँनिर बिचमा ग्याप आएको कारणले कसैको कहीँ दोबारा त भएको छैन, एकपटक याद गर्नु होला है. बस शरणजी यदि उपस्थित हुनुहुन्छ नि लास्टमा. हजुर, यो दुबारा सरी दोबारा भएछ. ओके, केही छैन, उसो भने बोलाइ ओके. त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ. तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु.
Our next faster dead person achiever is none other than, he and she is none other than Mr. Achyut Raj Adhikari Ji. Many, many congratulations, Mr. Achyut Raj Adhikari Ji. वहाँ त सिङ्गलै हुनुहुन्छ नि, मतलब एकै पटक पहिलो पटक हुँदैछ होइन त? यदि अच्युत नमस्कार, अच्युत अच्युत राज अधिकारीज्यू यदि उपस्थित हुनुहुन्छ भने आफ्नो परिचय दिन सक्नुहुन्छ अथवा अफलाइनले? यस सर, यस सर, गुड मर्निङ। अच्युत राज अधिकारी नेपाल ब्याङ्क शाखा जमलको उहाँ चाहिँ एमडी हुनुहुन्छ सर। अनि उहाँको ढाड च्यापे हुनाले उहाँले एकै महिनामा 15 के अरे 300 टिभी किन्नु भएको सर। अहिले चाहिँ उहाँ व्यस्त हुनाले आउन सक्नु भएन सर। ओके, थ्याङ्क यू भेरी मच। केही छैन, किनकि कयौँलाई पैसा चाहिएको छ त कयौँलाई प्रोडक्ट चाहिएको छ, किनकि आफूले आफूलाई हेल्दी राख्नु छ, आफूले आफूलाई स्वस्थ राख्नु छ। मिस्टर अच्युत राज अधिकारीज्यू, आफूले आफूलाई हेल्दी राख्नको लागि, किनकि नसा च्यापिएको जुन समस्या छ त्यो वास्तवमा ठिकै हुँदैन, होइन त? हेल्दी लिभिङको केही प्रोडक्ट्सहरू प्रयोग गरेर कयौँले हजारौँ व्यक्तिहरूले आफूले आफूलाई ठिक गर्नुभएको कारणले उहाँले पनि प्रोडक्ट्सहरू प्रयोग गरिरहनु भएको छ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट अचिभर हुनुहुन्छ मिसेस मिना गौतमज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस मिना गौतमज्यू। मिना गौतमज्यू पनि यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गरेर आफ्नो परिचय दिन सक्नुहुनेछ अथवा उहाँको अफलाइनले परिचय दिन सक्नुहुनेछ। सायद उहाँ अहिले उपस्थित हुनुहुन्न। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट फास्ट एड एचिभर सी इज मिसेस दिपा तामाङज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस दिपा मेनी तामाङज्यू। मेनी दिपाजी यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्न सक्नुहुनेछ, आफ्नो परिचय दिन सक्नुहुनेछ, कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङमा कहिले आउनुभयो, यदि केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको अनुभव पनि सुनाउन सक्नुहुनेछ। यस दिपाजी, ओभर टु यु। थ्याङ्क यू सो मच सर म्याम, सम्पूर्ण सर म्यामलाई थ्याङ्क यू सो मच एन्ड गुड मर्निङ। म दिपा लामा, हाल काठमाडौँ बौद्धबाट सर। कहिले आउनुभयो हेल्दी लिभिङमा? म समथिङ 1.5 महिना भयो सर। के प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ अहिले? मैले 7-8वटा आइटमहरू, सप्लिमेन्ट प्लस यो ओइल्सहरू युज गरिरहेको छ सर। मतलब त्यो 100 केपी को कन्सिस्टेन्सी चालु हो? हजुर सर, ओके, बधाई छ। बस यसरी नै निरन्तर रूपमा अगाडि बढ्नु होला। सम्पूर्ण टिमको तर्फबाट मिसेस दिपा तामाङज्यूलाई धेरै धेरै बधाई छ। बाँकी यहाँ त तामाङ लेखिया छ म्याम, हजुरले त लामा भन्नुभयो त। दिपा तामाङ हो सर, हजुर ओके सरी, ओके, थ्याङ्क यू भेरी मच। ओके, त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एट एचिभर हुनुहुन्छ। तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट फास्ट एट एचिभर मिसेस मेनुका देवी घिमिरेज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन। मेनुकाज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्न सक्नुहुनेछ। दिपाज्यूले जस्तै हजुरले पनि आफ्नो परिचय दिन सक्नुहुनेछ। हेल्दी लिभिङमा कहिले आउनुभयो, केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको पनि टेस्टमोनी राख्न सक्नुहुनेछ। सायद हुनुहुन्न, कहिले काहीँ त लाज पनि मान्नुहुन्छ। एनिवे केही छैन, ब्रन्चको टाइममा उहाँलाई बोल्ने मौका मिल्नेछ।
जस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट फास्टेस्ट एचिभर सी इज मिसेस मुना तामाङज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस मुना तामाङज्यू। मेनी मेनी कंग्रेचुलेशन मेरो बधाई दिदी सबको बधाई छ बधाई। धेरै बधाई मना ग्यापलाई। मुनाज्यू पनि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नु होला। जो पनि जसको पनि नाम लिन्छ, किनकि तुरन्त मैले सबैलाई म्युट गरेको हुन्छु हल्ला हुने भएको कारणले, फेरि तुरन्त नै तपाईँहरूले अनम्युट गर्नु होला। जो पनि फास्टेस्ट एचिभर हुनुहुन्छ, जो पनि एचिभर हुनुहुन्छ, जो यहाँ उपस्थित हुनुहुन्छ, प्लिज तुरन्त नै अनम्युट गर्नु होला। लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। अरू केही भएन भने कमसेकम आफ्नो नाम मात्र पनि भन्न सक्नुहुन्छ, किनकि यो नै प्र्याक्टिस हो, लिडरसिपको तयारी तपाईँको यहीँबाट हुन्छ। ठिक छ, किनकि अहिलेसम्म सुनिरहनु भएको छ, जुन दिन तपाईँले बोल्न थाल्नुहुन्छ त्यहाँबाट तपाईँको असली लिडरसिपको यात्रा, असली बिजनेसमा तपाईँको यात्रा सुरु भएको हुन्छ। त सो तुरुन्तै अनम्युट गरेर आफ्नो परिचय दिन सक्नुहुनेछ। त्यस्तै हाम्रो बिचमा सरस्वतीज्यूले अनम्युट गर्नुभएको छ। यस म्याम, केही भन्नलाई हो? सर गुड मर्निङ सर, सम्पूर्ण सर म्यामलाई। यहाँ मुना तामाङ मेरो दिदीको छोरी हुनुहुन्छ, उसलाई मैले भर्खर कल गरेको थियो, उसको बच्चा बिरामी भएको कारणले ऊ चाहिँ आज आउनु भएको छैन सर। त्यस कारण चाहिँ म चाहिँ ओके सानीमा, उहाँ चाहिँ दिदीको छोरी हुनुहुन्छ सर। थ्याङ्क यू। ओके ओके थ्याङ्क यू, थ्याङ्क यू दुवैजना, अनलाइन अफलाइन सबैलाई धेरै धेरै बधाई छ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट फास्ट एट एचिभर सी इज मिस्टर बेन्जु तामाङज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस बेन्जु तामाङज्यू। कंग्रेचुलेशन बिंजू मैम, धीरे धीरे बधाई छ बेन्जुजी, आउनु भएको छ। म्यामहरू बेन्जुज्यू पनि यदि आउनु भएको छ भने प्लिज अनम्युट राख्न सक्नुहुनेछ। हेलिरबिङ नेपालमा तपाईँ कहिले आउनुभयो, के गर्दै हुनुहुन्छ, हेलिरबिङको प्लेटफर्ममा आएर तपाईँले कुन कुन प्रडक्ट्सहरू प्रयोग गर्नुभएको छ, केही टेस्टमनी पनि छ भने त्यसको बारेमा पनि जानकारी दिन सक्नुहुनेछ। त बाँकी ध्यान राख्नु होला, किनकि समयको कारणले सायद सरस्वतीज्यूको उहाँ पनि छोरी त हुनुहुन्न। यस सर, उहाँ पनि छोरी नै हो, उहाँको चाहिँ जुमै डाउनलोड भएको छैन खै के भएको छ, जति गर्दा नि भएन भनिरहनु भएको छ। मैले ज्वाइँकोबाट गर्नु भनेको थियो, ज्वाइँ नाइट ड्युटी पर्नु हुँदो रहेछ अनि उसलाई आउनै सक्नु भएको छैन। उहाँ चाहिँ यता चापा गाउँबाट हाम्रो अनि यो ललितपुर ब्रान्चमा उता मिटिङ हुने बेलामा मैले त्यहाँ पठाउँछु अनि त्यहाँबाट मिलाइदिनु भन्छु भनेको सरहरूलाई। अब कहिले हुन्छ अब त्यतिखेर मिलाउनु हुन्छ सर। थ्याङ्क यू। अब त्यो कुनै पनि एप डाउनलोड भएको छैन, यसको मतलब या त सेटिङमा केही गडबडी भएको हुन्छ, अथवा कुनै पनि एप डाउनलोड हुनबाट त्यो पर्मिसन रोकेको हुन्छ, त्यसलाई अन गऱ्यो भने हुन्छ, अथवा कहिलेकाहीँ मोबाइलको स्पेस कम भयो भने पनि यस्तो प्रकारको हुन्छ। के भएको हो त्यो कृपया जानकारी लिनुभयो भने बेटर हुन्छ है। ओके थ्याङ्क एनिवे यू सर। ट्राई अगेन anyway, भन्छ अरे, अनि हुँदै भएको छैन सर, उसले मोबाइलको पुरा सबै डिलिट गरेर पनि डाउनलोड गर्दा पनि भएन भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो, त्यही कारणले। थ्याङ्क यू ओके सर। केही छैन, मोबाइलको टेक्निकल केही फल्ट होला, ठिक होला। ओके गुड मर्निङ सर। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एट एचिभर हुनुहुन्छ, सले केही भन्नुहुन्छ? यस सर, मेनुका देवी हुनुहुन्छ, मेनुकाज्यू ए उहाँलाई बोलाइसकेको थियो। यस मेनुकाज्यू, हजुर कहाँबाट हुनुहुन्छ, के प्रडक्टहरू प्रयोग गर्नु भएको छ, अनम्युट गरेर परिचय दिन सक्नुहुन्छ मेनुकाज्यू? फेरि मौका पाइँदैन है म्याम, बोल्ने सुरुवात तपाईँको यहीँबाट हुन्छ। सुरुवातमा डर लाग्छ, अप्ठ्यारो लाग्छ, मुटु ढक्क फुलेको जस्तो हुन्छ है, के के नै होला जस्तो लाग्छ, तर यहीँबाट आफ्नो परिचय दिँदै सुरु हुने हो। मेनुकाज्यू यदि हुनुहुन्छ भने अनम्युट गर्नुहोला। डर लाग्यो सर, उहाँलाई लाज लाग्यो कि डर लाग्यो कि? डर भगाउनलाई दिउँसोको टाइममा आफ्नो सेपरेट टिमलाई पनि यसै लिङ्कमा बोलाएर मिटिङ गर्न सक्नुहुनेछ, सेपरेट टिमलाई, त्यहाँबाट पनि अलिकति बानी पर्छ। अब यहाँ अलिकति धेरैजना हुनुहुन्छ भने अलिकति लाज लागेको होला, अप्ठ्यारो लागेको होला, तर अप्ठ्यारो मान्न चाहिँ पर्दैन। अब यहाँबाट उठेर आएर को पार्ने कुरा भएन, हिर्काउने कुरा भएन, अनि के हुन्छ र है? त्यो कारणले सकभर सकभर अनम्युट गरेर जे पनि हुनसक्छ बोल्ने कोसिस गर्नु होला। बिगार्नलाई छुट छ, जति बिगार्नु भयो त्यति नै तपाईँको सप्रिनेवाला छ। सो टेन्सन लिनु पर्दैन, तपाईँले आफ्नो मौका आएको बेलामा नछुट्नु होला, मौका आएको बेलामा सकभर बोल्ने कोसिस गर्नु होला।
त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु आवर नेक्स्ट फास्टेस्ट एचिभर सी इज मन्जु तिमिल सिन्हाज्यू मेनी मेनी कङ्ग्रेचुलेसन मन्जु मेनी तिमिल मेनी सिन्हाज्यू कंग्रेचुलेशन हजुरलाई धेरै धेरै बधाई छ कंग्रेचुलेशन थ्याङ्क यू भेरी मच मिसेस मन्जु तिमिल सिन्हाज्यूलाई पनि धेरै धेरै बधाई छ फेरि उहाँलाई पछि उहाँले मौका लिनुहुनेछ किनकि यति बेला पानी पनि परिरहेछ कति बेला बन्द हुने यो थाहा छैन हो त्यो कारणले म फटाफट अगाडि बढाउँदैछु त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु आवर नेक्स्ट फास्टेस्ट एचिभर मिस्टर ललित कुमार अस्थानी मगरज्यू मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर ललित कुमार ज्यू मेनी मेनी कंग्रेचुलेशन थ्याङ्क यू भेरी मच मिस्टर ललित कुमारज्यूलाई पनि ललित कुमारज्यू सायद उपस्थित हुनुहुन्छ किनकि उहाँ चाहिँ आजै उहाँको हामीले सोसियल मिडियामा पनि हालेका थियौँ सो उहाँ कहाँबाट हुनुहुन्छ हेल्दी लिभिङमा कहिले आउनुभयो के गर्दै हुनुहुन्छ र हेल्दी लिभिङको प्लेटफर्ममा आइसकेपछि यदि उहाँले केही विशेष अनुभव हासिल गर्नुभएको छ भने यसलाई पनि सेयर गर्न सक्नुहुनेछ यस सर ललित कुमार मगरज्यू ओभर टु यू सर गुड मर्निङ सर, गुड मर्निङ धन्यवाद यहाँ बोल्ने सुनौलो अवसर दिनुभएकोमा युनिभर्सल क्राउन डाइरेक्टर सर दिपेन्द्र खत्री सर हजुरलाई। यस सुनौलो अवसरमा जोडिएर शुभकामना तथा बधाई दिनुहुने विभिन्न लेभलको लिडरसिप सर म्यामहरू र अन्य सम्पूर्ण सर म्यामहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै मेरो अफलाइन सरहरू जगदीश महर्जन सर र शम्भु गुरुङ सरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। म मेरो परिचय यसरी दिन चाहन्छु कि सर, मेरो नाम ललित कुमार अस्थानी मगर, म हाल ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 घिमिरेथोकमा बस्दै आइरहेको छु। अब मेरो काम भनेको चाहिँ अब म घर पेन्टिङको काम गर्छु सर। घर पेन्टिङको काम गर्दा गर्दै मैले चाहिँ जगदीश सरलाई भेटेर अनि उहाँसँग केही कुराहरू सुन्न पाएँ र उहाँले भन्नुभएको कुरामा चाहिँ म अलिकति विश्वस्त भएर यो कम्पनीमा जोडिनलाई अलिकति उहाँले हौसला दिनु पनि भयो यो कम्पनीमा जोडिनुको लागि। र यसमा अब मैले चाहिँ अलिकति केही सामानहरू यहाँको आइटमहरू प्रयोग गर्दै आइरहेको छु। म जोडिएको चाहिँ अहिले मेरो आइडी बनेको चाहिँ वैशाख महिनामा, सायद यही नयाँ वर्षमा हुनुपर्छ, वैशाख महिनामा बनेको हुनुपर्छ मेरो आइडी। र मैले सामान प्रयोग गरेको चाहिँ अहिले 2 हप्ताको रनिङमा छ सर। अब अहिले 12-13 दिन हुँदैछ मैले यो यहाँबाट आइटमहरू लिएर चाहिँ प्रयोग गर्दै आएको छु। त्यसमा चाहिँ अब मेरो मलाई अलिकति फरक राम्रो महसुस चाहिँ कस्तो भइरहेको छ भने सर, अब यो फ्ल्याक्स ओइल लिएर मैले प्रयोग गरिरहेको छु, यसमा चाहिँ मेरो यो हात झमझमाउने होइन सर, यो किसिमको चाहिँ अलिकति रोग भनौँ न एउटा शरीरमा भएको रोग थियो यो चाहिँ, अहिले मलाई यस्तो झमझमाउने रोग चाहिँ यो हटेर गइरहेछ, मतलब कम भइरहेछ, यो महसुस चाहिँ मैले गरिरहेको छु सर। अब यो सँगै अब अर्को आई सपोर्ट पनि मैले सहयोग यो प्रयोग गरिरहेको छु, यसबाट नि अलिकति केही सहयोग हुन्छ होला सायद। अब भर्खर 2-3 दिन भयो मैले चाहिँ यो आई सपोर्ट प्रयोग गरेको चाहिँ। अब यसमा सर्वप्रथम त धन्यवाद नै भन्न चाहन्छु हाम्रो जगदीश महोदय सरलाई, मैले उहाँले बोल्नुभएको कुरा र उहाँले अब सपोर्ट गर्नुभएको कारणले नै मैले यहाँसम्म आज आइपुग्न सफल भएको छु र यो हेल्दी लिभिङ कम्पनीबाट चाहिँ यो सम्मान मैले प्राप्त गरेको छु। यहाँ यो सम्मान प्राप्त गर्नुमा अब सबभन्दा पहिला त अफलाइन सरलाई नै अब होइन म जोड्न चाहन्छु। अब अरू त के हुन सर, अब मैले अहिलेसम्म अब 2 हप्ता 2 चोटि मैले मिटिङमा जोइन गरेँ बालाजु गएर, अरू त अब यस्तै यो जुम मिटिङमा चाहिँ म अलिक कम नै आउँछु किनभने मेरोमा अलि नेटको प्रब्लम हुन्छ, म यो चाहिँ उसबाट आइरहेको छु कि अहिले सर यो डाटाबाट, अनि अलिक समस्या हुन्छ जुम मिटिङमा आउन चाहिँ।
अहिलेलाई यति नै छ। थ्याङ्क यू। सबै सर म्यामहरूमा गुड मर्निङ, नमस्ते भन्न चाहन्छु। थ्याङ्क यू सर। मिस्टर ललित कुमार मगरज्यू, फेरि पनि उहाँलाई धेरै धेरै बधाई छ। बस त्यसरी नै अगाडि बढ्नुहुनेछ, सम्पूर्ण टिमको तर्फबाट शुभकामना। किनकि प्रोडक्ट्सको टेस्टिमोनी पनि उहाँले बताइदिनु भयो, यो निकै नै महत्त्वपूर्ण हुन्छ, किनकि यो भिडियो कयौँले सुन्नुहुनेछ माध्यमबाट, त उहाँहरूले पनि प्रेरणा पाउनुहुनेछ। झम्झमाउने समस्यामा फ्ल्याक्सलाई प्रयोग गर्दा राम्रो हुन्छ, यो कुरालाई उहाँले प्रश्न पार्नुभयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालको बिचमा म पर्दा खोल्दैछु। प्लिज पुट एन्ड टुगेदर फर आवर नेक्स्ट एचिभर, हि इज वामदेव न्यौपाने ज्यू। मेनी मेनी कंग्रेचुलेसन मिस्टर एन्ड मिसेस वामदेव गौतम न्यौपाने ज्यू। थ्याङ्क यू, हजुरलाई बधाई छ। थ्याङ्क यू भेरी मच वामदेवज्यू। यदि उपस्थित हुनुहुन्छ भने प्लिज दुईजना मध्ये कोही पनि, हस्बेन्ड वाइफ दुवैजना सँगै फोटो हामीले देखिरहेका छौँ, दुईजना मध्ये यदि कोही पनि हुनुहुन्छ भने प्लिज अनम्युट गरेर आफ्नो परिचय दिन सक्नुहुन्छ। यस वामदेव न्यौपानेज्यू, यस सर, ओभर टु यू। हजुरलाई कस्तो लागिरहेको छ, कहिले आउनु भएको, कहाँबाट बोल्दै हुनुहुन्छ सर? यस काठमाडौँबाट हो सर, भुतखेल टोखा। हजुर, म यस संस्थामा लागेको 1.5 महिना भयो सर। के के प्रोडक्टहरू प्रयोग गर्नुभएको छ सर अहिले? परेको छु, 3-4 प्रोडक्टहरू प्रयोग गरेको छु, आरबी ओइलहरू अनि पनि राख्नु भएको होला। हजुर, पसलमै बस्नु भएको छ, पसलमा पनि प्रोडक्ट राख्नु भएको होला। पसलमा राखेको छु सर। ओके, मतलब 100 PV कन्सिस्टेन्सी जिन्दाबाद होइन त सर? हजुर हजुर, गरेको छु। ओके, बाकी हजुरलाई कस्तो लागिरहेको छ सर? होइन, मलाई राम्रो लागिरहेको छ सर। ओके, थ्याङ्क यू भेरी मच। यसरी नै अगाडि बढ्नुहुनेछ, सम्पूर्ण टिमको तर्फबाट शुभकामना मिस्टर एन्ड मिसेस वामदेव न्यौपानेज्यूलाई। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट एचिभर मिसेस एन्ड मिस्टर नानी माया माया जु महर्जन ज्यू, मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर नानी माया ज्यू। थ्याङ्क यू भेरी मच नानी मायाज्यू महर्जनज्यू, यदि उपस्थित हुनुहुन्छ मैले देखिरहेको छु। यस, यति बेला कहाँबाट बोल्दै हुनुहुन्छ, एलडिबिङको प्लेटफर्ममा कहिले आउनुभयो, अहिले के गर्दै हुनुहुन्छ, र यदि केही प्रोडक्ट प्रयोग गर्नुभएको छ भने त्यो पनि भन्न सक्नुहुनेछ। यस म्याम, ओभर टु यु। गुड मर्निङ सर, म यहाँ ग्रिन लाइन उसमा ग्रिन ग्रेन्डी भिल्लाबाट हो सर। हामीले 2-3 महिना भयो यो प्रडक्ट युज गरेको, अलि सदाबहार, ज्ञानोदमा अनि अलबेरा निम्सहरू युज गरिरहेछौँ सर, ठिकै भइरहेछ अहिलेलाई। ओके, बाकी अन्य खाने तेलहरू चियाहरू पनि प्रयोग गर्नुभएको छ म्याम? हजुर, चिया पनि छ, खाने तेल अनि निम्सहरू सबै छ हजुर। ओके, त्यसको मतलब हर प्रोडक्टहरू प्रयोग गरिरहनु भएको छ, मेरो हिसाबले 100 PV कन्सिस्टेन्सी चलिरहेछ होइन त? हजुर हजुर सर। ओके ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट दुवैजनालाई धेरै धेरै शुभकामना। यसरी नै हेल्थ एडमीको प्लेटफर्ममा निरन्तर अगाडि बढ्नुहुनेछ, मुरी मुरी शुभकामना। त उहाँहरू हुनुहुन्छ हाम्रो फास्ट एड एचिभर, मेरो हिसाबले अझै हुनुहुँदो रहेछ। ओके, त त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर नेक्स्ट फास्ट एड एचिभर, हि इज मिस्टर विष्णु श्रेष्ठ ज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर विष्णु श्रेष्ठ ज्यू। थ्याङ्क यू भेरी मच। वेस्ट इज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्ट इज विजयपथको तर्फबाट मिस्टर विष्णु श्रेष्ठ ज्यूलाई पनि धेरै धेरै बधाई छ, यस नै हेल्थ लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुन्छ, सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। विष्णुज्यू अहिले उपस्थित हुनुहुन्न जस्तो लाग्छ, ललित कुमारज्यूले अनम्युट गर्नुभएको छ। यस सर, केही भन्दै हुनुहुन्छ? ओके, विष्णुज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ, बाँकी अनम्युट गर्नु भएन भने पनि केही छैन,
वेस्टिज विपदको तर्फबाट च्यानलको माध्यमबाट उहाँले आफ्नो सेलिब्रेसनलाई अवश्य हेर्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट फेरि पनि शुभकामना। उहाँहरू हुनुहुन्थ्यो हाम्रो सम्पूर्ण फास्ट एट एचिभर्सहरू। सम्पूर्णलाई फेरि पनि एकमुष्ट आफआफ्नो एचिभमेन्ट्स लिनुभएकोमा धेरै धेरै बधाई छ। यसरी नै तपाईँहरू सम्पूर्ण पनि, किनकि हेल्दी लिभिङले हामीलाई मौका दिएको छ, त मौकाको फाइदा अवश्य उठाउन सक्नुहुनेछ। पहिला नम्बर त आफ्नो टिममा फास्ट एडको महत्त्व के हो र फास्ट एड कसरी एचिभ गरिन्छ यो कुरालाई तपाईँहरूले आफ्नो टिममा पनि प्रस्ताव राख्न सक्नुहुनेछ। जति धेरै आफ्नो टिममा यो विषयलाई जानकारी दिनुहुनेछ त्यति नै तपाईँको टिममा यस्तो प्रकारको उपलब्धिहरू हासिल हुनेछ। त यसको लागि म फेरि पनि आह्वान गर्दै आजको सेसनबाट, किनकि अलरेडी समय अगाडि बढिसकेको छ, धैर्यपूर्वक हेर्नुभयो, धेरैजना साथीहरू हरेर आउनुभएको थियो, कहीँको लाइट पनि गएको होला, फेरि सरेर जानुपर्ने भयो, तैपनि केही छैन, जति पनि साथीहरूले उपस्थित भएर आजको यो सेलिब्रेसनमा आफ्नो उत्साहलाई व्यक्त गर्नुभयो, काँधमा काँध मिलाएर सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै आजको सेसनबाट म पनि बिदा लिन चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल। थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू आवर लिडर्स, शुभरात्रि, थ्याङ्क यू सर, थ्याङ्क यू, बाय बाय, थ्याङ्क यू सर।